सो हेलो गाइस वेलकम टु नेपाल डेभिस लाइभ स्ट्रिम होइन आज चाहिँ हाम्रो म्याच छ केटाहरू ग्रुप एचको गेम छ होइन यसै गरी आज हाम्रो ग्रुप एचको गेम छ होइन नेपालीडेभिल्स ग्रान्ड टुर्नामेन्ट गाइजहरू कसले जित्छ आजको होइन लेट्स सी ओके गाइजहरू होइन आज चाहिँ होइन कसको गेम छ भन्दाखेरि गेम आज कसको छ बोलाउनु होला गाइजहरू कसले स्ट्रिम प्लिज इन्भाइट गर त इन्भाइट भनेर लेख्नुपर्ने होला यिनीहरूलाई नोटिफिकेसन आएन केटाहरू नोटिफिकेसन आएन स्ट्रिमको हेलो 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 सनम थापा मगर होइन तिमी थर्ड भयो जस्तो लाग्यो ओहो आयो आयो ल रजिल सोल्टाहरूलाई स्पेक्टरमा आऊ त धुई लाएर छिटो क्यान आई जोइन किम केजी नो यु क्यानट जोइन होइन च्यानल टु वेलकम युट्युब थाहा सोल्टा रजिस्ट्रेसन गरेछ भने मात्र जोइन गर्न मिल्छ होइन नभए मिल्दैन गाइसहरू यसै गरी हाम्रो डिएक्स पनि आइसकेको छन् गाइसहरू होइन सगरमा त आइसकेको छन् हाम्रो चेस आइसकेको छन् केटाहरू हाम्रो लेसी गाइसहरू अरू को गर्नु बाँकी छ भर्खर त अब ठ्याक्क 15 मिनटपछि गेम स्टार्ट हुन्छ गाइसहरू होइन 10:05 गेम स्टार्ट हुन्छ है यसै गरी होइन यसै केकेआर पनि आइसकेको गाइसहरू है अब को आउनु बाँकी हो स्पेक्टरमा छिटो आउन को आउनु बाँकी हो खै मिराकल सुनिल भाइहरू कता कता गए खै कोही लाटकर सोही सबैलाई मेन्सन गर न आऊ भनेर रजिल सोल्टा आउनु पर्यो यहाँनिर स्ट्रिममा वाटरमार्क डिजेबल गरेर कहाँ छ वाटरमार्क ए काम लाग्छ यार तर त काम लाग्छ क्या त्यही भएर हो ढिला त के हुनु टाइममा ढिला के हुनु टाइम टेबलमै चलेर आउँछौँ ढिलो चाँडो छैन ढिलो पनि छैन चाँडो पनि छैन टाइममा चलेर आउँछौँ सुरु हुने बेला अलि भएको छैन अलिकति टाइमै बाँकी छ
शैलेश भाइ कहाँ हो तिमी? खै स्पेक्टरमा आउँछ अरे कहाँ गएको शैलेश भाइ? छिटो शैलेश भाइ, यो सुनिल भाइलाई उसलाई सबलाई भन्न त स्पेक्टरमा आऊ भनेर। किन जहिले जहिले भनिराख्नु पर्ने हो? हेलो हेलो हेलो। आज अरे रक्षक भाइहरू कहाँ गए के? यो दुईजनालाई स्पेक्टरमा हाल्यो, रजिल र उसलाई, किरणलाई। शैलेश भाइ, के अरे यो उसलाई भन त, के अरे सुनिल र सुमेशलाई भन त स्पेक्टरमा जाऊ भनेर। मिराकल कहाँ गयो? आज मिराकल पनि छैन। भ्याम्पायर भाइ त आयो। रक्षक र योद्धा के गरिरहेछन् अहिलेसम्म स्पेक्टरमा नछिरेर? अनि रविन्द्र भाइ र मिराकल भाइ, यो नेम लिस्ट चेक गर त। अब खै टुबी गेमर रियल हो कि फेक हो मलाई थाहा छैन यार। थाहा छैन यार ब्रो, थाहा छैन मलाई। रियल ओरिजिनल हो कि डुप्लिकेट हो मलाई थाहा छैन। खै यिनीहरू स्पेक्टरमा किन नआएको हो कुनै? स्टोनरलाई स्पेक्टरमा हालिदियो। स्टोनरलाई स्पेक्टरमा हालिदियो। तपाईँहरूसँग अब जम्मी हामी तपाईँहरूसँग 9 मिनट टाइम छ होइन। 9 मिनटपछि ठ्याक्कै स्टार्ट हुन्छ गाइजहरू। 3टा स्क्वाड आउन बाँकी छ है। को आउन बाँकी हो त्यो त थाहा भएन होइन। गाइजहरू लेट सपोर्ट योर टिम होइन, सपोर्ट योर टिम केटाहरू होइन। अब को आउन बाँकी छ? शैलेश भाइ, त्यहाँ रविन्द्र भाइलाई कन्फर्म गर्न लाउ त कुन गिल्ड आउन बाँकी छ छिटो। मिराकल आज खै कता गयो मिराकल आज? टुबी गेमर अब मैले पनि अब तिमीहरू जस्तै यसरी नै हेरिरहेको छु होइन। यहाँनिर अब टुबी गेमर देखिरहेको छ। ओरिजिनल हो कि डुप्लिकेट हो मलाई थाहा छैन यार।
यसै गरी तपाईँहरूलाई सर्टेन इन्फर्मेसन दिँदाखेरि चाहिँ यो ग्रुपदेखि 4जना मात्र सेलेक्ट हुन्छ गाइजहरू होइन। अरू अरू बाँकीका 8जना सेलेक्ट हुँदैन है। यसै गरी को आउन बाँकी हो 3टा स्क्वायर छिटो इन्फर्म गरिहाल। टाइम पनि अब धेरै छैन भनिदेऊ। कति मिनट छ भन्दैछ 7 मिनट छ भनिदेऊ। 7 मिनटबाट ठ्याक्कै स्टार्ट हुन्छ भनिदेऊ। यसै गरी डिएक्सपीबाट पनि सपोर्टरहरू आइसक्नु भएको छ होइन। डिएक्सपी गिलको पनि गाइजहरू है। गोर्खाली गर्ल पनि आइसक्छन् गाइजहरू। यसै गरी 2टा स्क्वायर को आउनु बाँकी हो। छिटो कन्फर्म गरेर केटाहरू 2टा स्क्वायर को आउनु बाँकी होइन। गोर्खाली गर्लका मेकअप गर्छन् त्यही भएर लेट ए चिनियो नि के भन्छन् यिनीहरू। कोरोना कोभिड-19 ह्यासट्याग स्टोनर गाइस। यस गाइजहरू स्टोनरको सपोर्टर पनि आइसक्नु भएको छ होइन। यसै गरी नेप्रोस तामेश्वर नेप्रोस गाइजहरू। नेप्रोसबाट नि सपोर्टर आइसक्नु भएको छ गाइज। नेप्रोसको कमी सपोर्टर मात्र दिइरहेको छ। खोइ तामेश्वर खोइ नेप्रोसको सपोर्टरै छैन त। एउटा तिमी मात्र हो अहिलेसम्म सपोर्टर। अरू खोइ त अरू सपोर्टरै देखेको छैन। ह्यासट्याग नेप्रोस भनेर त मैले देखेकै छैन यहाँनिर। ल एउटा तिमी मात्र छ ल हेर त सपोर्टर नेप्रोसबाट आएको। अरू खोइ त को आएको छ। हाम्रो जय शम्भु गिल पनि आइसकेछ गाइजहरू होइन। यसै गरी रविन्द्र भाइ 9 नम्बर स्क्वायरको नेम लिस्ट चेक गर त। रविन्द्र भाइ आमिर भाइ 9 नम्बर स्क्वायरको नेम लिस्ट चेक गर। यहाँ 9 नम्बर मैले स्क्वायर देखाइरहेको छु तिमीलाई यहाँ हेर। 9 नम्बर स्क्वायरको नेम लिस्ट चेक गर एकचोटि। एउटा स्क्वायर आउनु बाँकी छ गाइजहरू होइन। अब धेरै टाइम छैन गाइजहरू। 5 मिनट मात्र टाइम छ तपाईँहरूसँग होइन। 5 मिनटपछि ठ्याक्कै स्टार्ट हुन्छ है। फ्यान चलिरहेछ गाइजहरू यहाँनिर। बिग फ्यान जिबी दिपु। बिग फ्यान जिबी दिपु। बिग फ्यान कोरोना देखिरहेछन् गाइज। गोर्खाली गेमबाट स्टोनर बेस्ट गिल्ड अफ नेपाल आएको छन् होइन है। के भनिरहेछ ह्यासट्याग स्टोनर बेस्ट गिल्ड अफ नेपाल। यस गाइजहरू बेस्ट गिल्ड हो कि होइन त्यो त इलेक्सनपछि गेममा बुया हानिसकेपछि र बुया नहानिसकेपछि र सेलेक्ट भइसकेपछि र सेलेक्ट नभइसकेपछि थाहा हुन्छ गाइजहरू होइन। ल गाइजहरू होइन। आमिर भाइ एउटा स्क्वायर को आउनु बाँकी हो। फाइनल अलार्म देऊ त 3 मिनटपछि गेम स्टार्ट हुन्छ भनेर। उसलाई स्पेक्टरमा राखिदिइहाल त एलिनालाई छिटो छिटो।
ह्यासट्याग नेपाल च्याट गाइजहरू होइन 11 नम्बरको स्क्वाडलाई फेरि एकचोटि उयो भन एकजना कहाँ गयो भनेर छिटो यार आफै भन्छु म अब यहीँनिर मलाई गाइजर डिएक्सपी मात्र आइरहेछन् गाइजर यसै गरी होइन डिएक्सपीको फ्यान फलोइङहरू धेरै आइरहेछन् गाइजर अरू गिलको कमी आएको छैन होइन डिएक्सपीबाट धेरै र स्टोनर्सबाट धेरै सपोर्टरहरू देखिरहेको छ गाइजर अरू गिलको सपोर्टरहरू कता निदाए कि के हो यार यसै गरी सायद 60 सेकेन्ड बाँकी छ केटाहरू 60 सेकेन्ड पछि गेम आफै स्टार्ट हुन्छ गाइजहरू होइन केही पनि गर्नु पर्दैन होइन 60 सेकेन्ड पछि आफै गेम स्टार्ट हुन्छ है गेम स्टार्ट भइसकेछ गाइजहरू होइन गेम स्टार्ट भइसकेछ गाइजहरू होइन यसै गरी को 11 नम्बरको स्क्वाड हेर्नुपर्ने भयो सुरुमै होइन कुन गिलको हो बे यसरी नआएको डार्क भेनमको रहेछन् गाइजहरू यिनीहरू डार्क भेनमदेखि एकजना पर्सन आएको छैन गाइजहरू होइन किन नआएको उनीहरू है अब थाहा छैन त होइन यसै गरी हाम्रो 1 नम्बरमा छन् गाइजहरू यसै गरी 1 नम्बरमा हुन्छन् हाम्रो माइट इज राइट गाइजहरू होइन 2 नम्बरमा हुन्छन् गाइजहरू हाम्रो डिएक्सपी छन् गाइजहरू 3 नम्बरमा छ हाम्रो जे शम्भु छन् गाइजहरू अनि 4 नम्बरमा छन् गाइजहरू सगरमाथा छन् केटाहरू अनि 5 नम्बरमा छन् हाम्रो गेमिङ गोबाल छन् 6 नम्बरमा छन् हाम्रो केकेआर नेप्रो छन् 7मा 8मा छन् गोर्खालीगढ 9मा छन् हाम्रो 9मा छन् क्रोज 0 छन् गाइजहरू अनि 10 नम्बरमा छन् हाम्रो अनि हाम्रो 10 नम्बरमा छन् गाइजहरू हाम्रो स्टोनर्स छन् गाइजहरू अनि 11 नम्बरमा छन् हाम्रो डार्क भेनमहरू अनि दादा ग्याङहरू हाम्रो 12 नम्बरमा छन् गाइजहरू होइन यसै गरी हाम्रो 1 नम्बरदेखि हेरौँ केटाहरू हाम्रो माइट इज राइट कतातिर जान लाग्नु छ माइट इज राइट जान लाग्नुपर्छ गाइजहरू यसैको साथमा माइट इज राइट कता जान लाग्नु छ माइट इज राइट कता सिपिआरतिर जान लाग्नुपर्छ अनि डिएक्सपीहरू जान लाग्नुपर्छ हाम्रो डिएक्सपीहरू पनि सिपिआरमै जान लागिरहनुपर्छ अनि हाम्रो जे शम्भुहरू कता जान लाग्नुपर्छ जे शम्भु अब जे शम्भुहरू कता जान जे शम्भुहरू जान लाग्नुपर्छ कोटातिर जान लाग्नुपर्छ अनि सगरमाथा कता जान लाग्नुपर्छ सगरमाथाहरू जान लाग्नुपर्छ कोटैतिर जान लाग्नु भइरहेको छैन यसै गरी हाम्रो फाइट परिरहेछ गाइजहरू कुन चाहिँ स्क्वाडको फाइट दादा ग्याङको फाइट परिरहेछ गाइजहरू दादा ग्याङको फाइट परिरहेछ गाइजहरू 1 किल पाइस अब दुईटा उसको फाइट परिरहेछ यतापट्टि हाम्रो उसको पनि फाइट परिरहेछ गेमिङ बबाल भइसकेछ हाम्रो दादा ग्याङको फाइट परिरहेछ गाइजहरू होइन लेसी गाइजहरू है गेमिङ बबालहरू चाहिँ हाम्रो दादा ग्याङको फाइट परिरहेछ सुरुमै केटाहरू होइन दुवैजनाले एक एकवटा टिम गुमाउन पुगिसकेछन् गाइजहरू फर्स्ट अट्याक हो यिनीहरूको होइन जे पनि हुनसक्छ गाइजहरू नक गरिदिइसक्छन् गाइजहरू दुईजनाकै दुईटै प्लेयरहरू दुईजना मात्र बाँकी छन् गाइजहरू दुईटैजना नक छन् होइन यसै गरी होइन के गर्छन् है बचाउन भ्याउँछ नि भ्याउँदैन बचाउन सफल भइसकेछ केटाहरू दादा ग्याङले बचाउन सफल भइसकेछन् गाइजहरू होइन यसै गरी अर्को पनि टिम नक भइसकेछ गाइजहरू यसै गरी दे आर इन रेली इन बिग ट्रबल गाइजहरू होइन गेमिङ बबाल इज इन बिग ट्रबल गाइजहरू होइन अब सायद 16 सर्भाइभल मात्र बाँकी हुन्छ मेरो विचारमा होइन गेमिङ बबालको सुरुमै पुराको पुरा स्क्वाड सकिसकेछ गाइजहरू दादा ग्याङको उहरूले होइन 4 किल आफ्नो खातामा ल्याइसकेछ गाइजहरू
भेनमहरू कता हुन्छ, भेनमहरू हाम्रो डार्क भेनमहरू पोचिनाकमा छन् गाइजहरू। यसै गरी हाम्रो एसटिआरहरू स्टोनर्सहरू कतातिर हुन्छ, क्लक टावरमा हुन्छन् गाइजहरू। कार 98 चाहिँ स्ट्रिक्टली बिहान छ गाइजहरू होइन, टुर्नामेन्टमा कार 98 चाहिँ चलाउँदै नचलाउनु होला अरू भन्ने त्यस्तो हो गाइजहरू होइन। अब ग्लाइडर पहिला बिहान थियो, ग्लाइडर त अब गेममै भेटाउन छोडिसक्यो होइन। हाम्रो सुरुमै फाइट पर्ने चान्स देखेको थिएँ मैले, यहाँ डिएक्सपीको पनि फाइट पर्ने चान्स देखेको थिएँ किनभने यिनीहरू यहीँनिर छन् बुझाइतिर होइन, अनि यिनीहरू पनि यहीँनिर छन्। हाम्रो माइज राइट पनि हाम्रो सिपिआरदेखि बुल्जाइतिर गइरहेछन् गाइजहरू। लेसी गाइजहरू डिएक्सपी र यिनीहरूको फाइट पर्छ कि पर्दैन यो हेर्नुपर्ने कुरा हुन्छ गाइजहरू। छिट्टै नै थाहा हुन्छ हामीलाई पर्छ कि फाइट पर्छ कि पर्दैन, यिनीहरू फाइट लिन्छ कि लिँदैन केटाहरू। सुरुमै यिनीहरूले फाइट लिनु भनेको आफ्नो सुरु गेममा त आफ्नो पोजिसन ऱ्याङ्क र पोइन्ट सेभ गर्ने हो गाइजहरू, जतिसम्म लाग्छ होइन सुरुमा होइन। सुरु गेममा चाहिँ त्यस्तो हुनुपर्ने। यसै गरी नेप्रोसहरू कहाँ छन् गाइजहरू, नेप्रोसहरू कतातिर छ, नेप्रोसहरू खोइ नेप्रोस खोइ नेप्रोसमा। यसै गरी हाम्रो नेप्रोसहरू हुन्छन् पिकमै हुन्छन् गाइजहरू, पिकमा यिनीहरूले इनिमी देखिसछन् गाइजहरू। लेसी गाइजहरू यिनीहरूले इनिमी देखिसछन्, कसलाई देखिसछन् बे, केकेआर एज युजल केटाहरू क्लक टावर केप टाउनमा छन् गाइजहरू होइन। कसलाई देख्यो यिनीहरूले, इनिमी त देखेछन् तर कसलाई देखेछन्। सगरमाथा वर्सेस हाम्रो नेप्रोस पर्ने चान्स सुरुमै छ गाइजहरू। सगरमाथा र नेप्रोसको फाइट पर्न सक्छ गाइसहरू। यसै गरी होइन नेप्रोस पनि पिकमा छ गाइजहरू होइन, सगरमाथा पनि पिकमा छ गाइजहरू, डबल डोरमा बसिरहेको छ यिनीहरू। अब यिनीहरू पनि डबल डोर आइसक्यो बे। लेसी गाइजहरू सगरमाथा वर्सेस नेप्रोसको फाइट पर्न यहाँनिर अब दुवैजनालाई थाहा भइसक्यो होइन केटाहरू। अब के हुन्छ गाइजहरू, नेप्रोसले पुस गर्छ कि गर्दैन गाइजहरू, रस गर्छ कि गर्दैन केटाहरू। नेप्रोस भर्सेस सगरमाथा, लेट्स सी। लेट्स सी गाइजहरू, नेप्रोस भर्सेस सगरमाथा परेर आएछ गाइजहरू यहाँनिर होइन। फाइट लिन्छन् कि लिँदैन केटाहरू, त्यही लेसी यिनीहरूको अहिले अब त्यस्तै अब यता र उता भइरहेछ गाइजहरू अहिले यिनीहरू मात्र। यहाँनिर यिनीहरूको फाइट पर्ने चान्स थियो केटाहरू। हाम्रो माइट इज राइट भर्सेस हाम्रो डिएक्सपीको फाइट पर्ने चान्स थियो केटाहरू, तर माइट इज राइटले ब्याक भइसकेछन् गाइजहरू। उनीहरूले फाइट लिन चाहेनन्। डिएक्सपीहरू अहिले सिपिआरतिर गइरहेछन् गाइजहरू होइन। यिनीहरू कटुनी स्टेयर छिर्न लागिरहेछन् गाइजहरू होइन। उडी बाबा पनि भइसकेछन् गाइजहरू यिनीहरू है। लेसी जे सम्भवहरू के गर्छ, जे सम्भवहरू रिभो अबे जे सम्भवको फाइट पर्न सक्छ मेरो विचारमा। यिनीहरू उतातिर गयो भने जे सम्भव सगरमाथाले फाइट लिएनन्, सगरमाथा र नेप्रोसले फाइट लिएनन्। स्टोनर्सहरू कता छ, स्टोनर्सहरू हाम्रो क्लक टावरमा छ गाइजहरू। हाम्रो यहाँनिर फाइट पर्न सक्छ भनेको चाहिँ मैले जे सम्भवको गाइजहरू। यिनीहरू सायद उता गयो कि गएनन् यिनीहरू ब्याकै भए। एकदम फाइट पर्ने चान्स देखेको भने अब नेप्रोस र ऊ मात्र छ गाइजहरू। नेप्रोस र सगरमाथाको मात्र देखिरहेको छु मैले होइन, अरू त खासै देखेको छैन। गोर्खाली कलकत्ता हुन्छ, गोर्खाली कलर पोचिनाकमा छन् गाइजहरू। यसै गरी क्रोज जेरोहरू सेन्टोसमा मिठो तरिकाले लुड्दैछन् गाइजहरू। उनीहरू 3 जना मात्र आएको छन्, 1 जना किन नआउनु भएको उहाँहरू है। यसै गरी डार्क भेनमहरू कोठातिर पुगिसकेका छन् गाइजहरू होइन। दादा ग्याङहरू पनि हाम्रो ग्रेबाइटतिर आइसकेछन् गाइजहरू। ग्रेबाइटमा दादा ग्याङ भर्सेस हाम्रो डिएक्सपीको फाइट पर्न सक्छ कि सक्दैन गाइजहरू, यो हेर्नुपर्ने कुरा हुन्छ होइन। डिएक्सपी र दादा ग्याङको फाइट पर्छ कि पर्दैन, लेसी गाइजहरू होइन। उनीहरू कटुनी स्ट्यामा छन्, यिनीहरू ग्रेबाइटमा छन्, के गर्छन् गाइजहरू लेसी। कमेन्ट पढौँ गाइजहरू यसैको साथमा। सबैजना पेसेन्ट भएर बसिरहेको छन् गाइजहरू होइन। रुमेवाललाई यसै गरी पुस गर्न खोजिरहेछन् गाइजहरू। नेप्रोसहरू पुस गर्न खोजिरहेछन् गाइज। लेसी गाइजहरू यिनीहरूले के गर्छन् गाइजहरू होइन, पुस गरेर इनिमी सिद्धाउँछन् कि आफै सिद्धिन्छन् गाइजहरू होइन। लेसी गाइजहरू सगरमाथा पनि पोजिसनमा छ गाइजहरू, पोजिसन लिएर बसिरहेछन् यहाँनिर होइन। पोजिसन कहिले आउँछन् र म हान्छु भनेर बसिरहेछन् गाइजहरू सगरमाथाहरू पनि होइन। नेप्रोसहरू पनि पुस गर्नलाई
दुईजनाको बिचमा थर्ड पार्टी चाहिँ नहोस् गाइजहरू, यही भन्न चाहन्छु होइन। थर्ड पार्टी भयो भने साह्रै नरमाइलो हुन्छ गाइजहरू होइन। यसै गरी लेसी गाइजहरू रोमियो मल्लले हाम्रो उयो पड्काउन खोजिरहेछन्, माइन्ड पड्काउन खोजिरहेछन् होइन। यसै गरी केकेआरहरू पनि बिस्तारै बिस्तारै पिकतिर आउँदैछन् गाइजहरू होइन। केकेआर पनि बिस्तारै बिस्तारै पिकतिरै लम्किरहेछन् गाइजहरू होइन। यिनीहरू अघि बढिरहेछन् गाइजहरू होइन। केकेआरहरू पनि अगाडि बढिरहेछन् गाइजहरू, पिकतिरै बढ्न खोजिरहेछन् गाइजहरू। सायद नेप्रोसलाई बिचमा पर्ने चान्स पनि हुनसक्छ। यिनीहरू अब्बे लभली हेडसट बाई रोमियो मल्ल गाइजहरू, मिठो हेडसट खाइसक्नु। हेडसट खाने को हो त्यहाँनिर? यसै हेडसट खाने हाम्रो शेर्पा बोरो रहेछन् गाइजहरू होइन। लेसी गाइजहरू होइन। हाम्रो केकेआर के गर्छन् गाइजहरू? केकेआर रस हान्छन् कि हान्छन् पिकतिर गाइजहरू? केकेआर रसिङ टुवार्ड पिपिआई के अरे पिक है गाइजहरू, रसिङ टुवार्ड पिक है केकेआर होइन। केकेआर पनि पिकतिरै आउँदैछन् गाइजहरू है। लेसी गाइजहरू यहाँनिर थर्ड पार्टी फाइट पर्न सक्छ हाम्रो गाइजहरू होइन। केकेआर पनि आइसकेको छ गाइजहरू है। केकेआरले पनि इनिमी देखिसक्छन् होला मेरो विचार, इनिमीको केही न केही त साउन्ड सुनिसक्छन् गाइजहरू। केकेआरले पनि इनिमीको साउन्ड सुनिसक्छन् गाइजहरू है। यसै गरी होइन केकेआर पनि आइसक्छन् केटाहरू। सगरमाथा के गर्छन् कि सगरमाथाहरू यहाँ डेन्जर फाइट हुने भयो गाइजहरू। अब यिनीहरू त सिधै केकेआर पनि यहीँनिर छ गाइजहरू। केकेआर भर्सेस नेप्रोस पर्छ गाइजहरू, देखिसक्छ नि इनिमी। यिनीहरूले गेन्जीलाई नक गरिदिइसक्छ गाइजहरू, डेडम्यान पनि नक भइसक्छ गाइजहरू। केकेआर भर्सेस हाम्रो नेप्रोसको फाइट परिसक्छ गाइजहरू। बिजी रोसनले हेडसट हानिदिइसक्छ गाइजहरू। आलुलाई डाउन गरिसकेछ केटाहरू, आलुलाई बचाउन सफल हुन्छ कि अञ्जलीले डाउन गरिदिइसक्यो जस्तो लाग्यो मलाई आलुलाई है। राम्रो टिम हो केटाहरू, दुवैजना राम्रो राम्रो टिम जुधेर एक एकवटा। अब केकेआरको लगभग एउटा 16 सर्भाइभर मात्र बाँकी छन् गाइजहरू। यसै गरी सगरमाथाले मौकाको फाइदा उठाउन सक्छ कि सक्दैन गाइजहरू? सगरमाथाले के गर्छन् गाइजहरू? फाइदा उठाउन सक्दैन, तर फाइदा उठाएनन् गाइजहरूले होइन। ठिकै छ गाइजहरू होइन। यसै गरी हाम्रो जे सम्भव के गर्दैछन् केटाहरू? जे सम्भवहरू पनि पिकमा आइसकेछन् भाइ। जे सम्भव पनि पिकमा आइसकेछ भाइ। कतिवटा स्क्वाड हो भाइ पिकमा यहाँनिर? पिकमा हाम्रो जे सम्भव पनि आइसकेछन् गाइजहरू। यसै गरी होइन गोर्खालीगढहरू कता हुन्छ? गोर्खालीगढहरू पोचिनाकमै छन् गाइजहरू। यसै गरी हाम्रो क्लोज जेरोहरू सेन्टोसादेखि सेफ जोनतिर जानुपर्ने हुन्छ। उनीहरू जोनमा छैन गाइजहरू। हाम्रो स्टोनरहरू हाम्रो क्लक टावरमा छन्। अनि हाम्रो डार्क भेनमहरू हुन्छन् गाइजहरू। डार्क भेनमहरू कता हुन्छ? डार्क भेनमहरू पनि पिकतिरै जानुपर्ने हुन्छ गाइजहरू। यिनीहरूलाई सेफ जोनले फेभर गरेको छैन होइन। यसै गरी यिनीहरू पिकतिरै गयो भने राम्रो हुन्छ। दादा ग्याङ कता हुन्छ? दादा ग्याङहरू कता हुन्छ? बिमा शक्तितिर हुन्छन् गाइजहरू। यसै गरी हाम्रो माइटिज राइट कता हुन्छ? माइटिज राइट कता हुन्छ गाइजहरू? माइटिज राइटहरू हुन्छन् गाइजहरू। हाम्रो दादा ग्याङसँग फाइट पर्न लागिरहेछ गाइजहरू। यिनीहरूको माइटिज राइटको होइन, उतापट्टि हाम्रो सगरमाथाको एकजना प्लेयर नक भइसकेछ गाइजहरू होइन। जे समूहसँग फाइट परिरहेछ गाइजहरू। सगरमाथा भइसकेपछि जे सम्भवको फाइट परिरहेछ गाइजहरू होइन। जे सम्भवले अलरेडी एक किल गरिसकेछ होइन। माइटिज साइडले होइन हाम्रो प्लेयरलाई दादा ग्याङलाई देखिसकेछ गाइजहरू। यिनीहरूले एकछिन क्याम्प गरिरहेछन् गाइजहरू। दादा ग्याङलाई देखिसकेछन् यिनीहरूले, कम्प्लिटली देखिसकेछन् है माइटिज राइटले। लेसी गाइजहरू के गर्छन्? यसै गरी हाम्रो सगरमाथाका दुईजना मात्र बाँकी छन्। यसै गरी होइन सगरमाथाको दुईजना मात्र बाँकी छन् गाइजहरू। लेसी गाइजहरू होइन। जे समूहले पेलिदिइसकेछ कुराहरू, सगरमाथालाई पुराको पुरा पेलिदिन्छन्। दुईजना मात्र बाँकी छन्। यसै गरी लभली हेडसट बाई भेनम गाइजहरू। लभली हेडसट हानिसकेछन् गाइजहरू। जे सम्भवबाट भेनमले लभली हेडसट हानिसकेछ गाइजहरू। यसै गरी सगरमाथाको पुराको पुरा स्क्वाड रिप आउट भइसकेछन् गाइजहरू। जे सम्भवले हातबाट होइन 4 किल भइसकेछ हाम्रो जे सम्भवको पनि होइन गाइजहरू। यसै गरी हाम्रो नेप्रोस के गर्छन् गाइजहरू? थर्ड पार्टी खान्छन् कि खाँदैन केटाहरू? यो हेर्नुपर्ने कुरा हुन्छ गाइजहरू। नेप्रोस लेसी केटा नेप्रोसले पनि केही पनि गर्दैन होइन। नेप्रोस पनि जानेन होला त्यहाँनिर, अब नगएकै राम्रो पनि हो केटाहरू। यसै गरी हाम्रो क्लोजेरोहरू सेफ जोनमा जानुपर्ने हुन्छ गाइजहरू। पोचिनाकमा सेफ छ होइन। पोचिनाकमा हाम्रो गोर्खाली गर्लसँग भिड्न पनि सक्छन् गाइजहरू। दादा ग्याङ के गर्दैछन्? दादा ग्याङहरू हाम्रो बिस्तारै बिस्तारै सेफ जोनमै बसिरहेको छ। खालि तिनीहरू यहीँ बस्छन् होला होइन मेरो विचारमा होइन। डार्क भेनमहरू कता हुन्छ? डार्क भेनमहरू पिकतिर तर्फिरहेछन् गाइजहरू। पिकतर्फि गइरहेछन् गाइजहरू यिनीहरू है। गोर्खाली गर्ल भर्सेस क्लोजेरोको फाइट पर्छ कि पर्दैन गाइजहरू?
सपोर्ट गरौँ है गाइस लेट्स गाइस सपोर्ट गरौँ होइन गोर्खाली गर्ल भर्सेस क्रोज जेरो पर्न सक्छ गाइजहरू होइन अब लेट्स सी गेट आउट गोर्खाली गर्ल भर्सेस हाम्रो क्रोज जेरो पर्ने चान्स धेरै छ गाइजहरू होइन लेट्स सी गोर्खाली गर्लले इनिमी स्पट गरिसकेछ गाइजहरू यिनीहरूले फुटप्रिन्ट सुनिसकेछ इनिमीको फुटप्रिन्ट सुनिसकेछ गाइजहरू यसै गरी होइन गोर्खाली गर्लले इनिमीको फुटप्रिन्ट सुनिसकेछ गाइजहरू यसै गरी होइन क्रोज जेरोले पनि सुनिसकेछ यसै गरी हाम्रो फाइट परिसकेछ गाइजहरू हाम्रो यहाँनिर एसटिएन स्टोनर्सहरूको फाइट परिसकेछ होइन एकजना इनिमी गुमाइसकेका छन् गाइजहरू स्टोनर्सहरूले होइन स्टोनर्सहरूको कोसँग फाइट परिरहेछ भाइ स्टोनर भर्सेस को परिरहेछ माइट इज राइट परिरहेछ कि क्या हो त्यो छोडिदिएँ मैले यहाँनिर फाइट पर्न लागेको चाहिँ हेरौँ होइन दादा ग्याङसँग फाइट परिरहेको छ स्टोनर्स भर्सेस दादा ग्याङको फाइट परिरहेको छ एकजना प्लेयर कहाँ हो त भाइ यहाँबाट आएर कसरी मर्न पुगे त स्टोनर्सहरूको उनीहरू त्यति पर छन् गोर्खाली गर्लले के गर्छ गाइजहरू पेलिसकेका छन् गाइजहरू गोर्खाली गर्लले हिर्काइसकेका छन् गाइजहरू हाम्रो क्रोजहरूलाई क्रोज जेरो बसेर गोर्खाली गर्लको फाइट परिरहेछ गाइजहरूले केटाहरू क्रोज जेरोहरूले ब्याटल दिन्छन् केटाहरू गर्ल्स भर्सेस बोइजको फाइट परिरहेछ गाइजहरू यहाँनिर होइन लेसी गाइजहरू ओबे लभली ग्रेनेड हानिदिइसकेछ गाइजहरू गोर्खाली गर्ल्स इज इन ट्रबल गाइजहरू होइन एकजना सोलो सर्भाइभल छन् होला मेरो विचारमा 3 vs 2 को ब्याटल छ गाइजहरु 3 vs 2 को ब्याटल छ यिनीहरुको हैन यसैगरी हाम्रो जे शम्भु के गर्दैछन् जे शम्भुहरु गइराछन् केटाहरु नेप्रोस तर्फ गइराछन् गाइजहरु नेप्रोससँग फाइट पर्न सक्छ भने त नेप्रोसहरु टु क्लेभर म्यान टु क्लेभर दे आर प्लेइङ लाइक अ क्लेभर दे आर वेल एक्सपिरियन्स प्लेयर फ्रम नेप्रोस गाइजहरु यसैगरी जे शम्भुले गोर्खाली गर्ल्सको दुईजना सर्भाइभरहरुलाई पनि मारिसकेका छन् गाइजहरु नेप्रोसको फाइट लिइराछन् गाइजहरु यसैगरी अबे कोसँग फाइट परिरहेछन् बे यिनीहरुको हाम्रो डार्क भेनम पनि आइसकेछन् गाइजहरु यहाँनिर आइसक्ने एसटिएन सँग हो योसँग हैन हाम्रो जे शम्भु पनि हैन उनीहरु पनि हैन माइट इज राइट सँग फाइट परिरहेछ गाइजहरु नेप्रोसलाई पेरिसकेछन् गाइजहरु माइट इज राइटले हैन माइट इज राइटको एकजना प्लेयर डाउन छ गाइजहरु यसैगरी माइट इज राइटले पेरिरहेछन् गाइजहरु नेप्रोसलाई पेरिरहेछन् गाइजहरु मिट्टो हैन उताबाट आइसकेछन् केटाहरु अर्को स्क्वाड पनि आइसकेछन् गाइजहरु जे शम्भुले पनि पेल दिइसकेछन् गाइजहरु ग्रेन्ट ओबे मिट्टो अब जे शम्भुले मिठो थर्ड पार्टी हान्दिसकेछन् गाइजहरु हैन थर्ड पार्टी मिठो नि गेम खेलिसकेछन् गाइजहरु यसैगरी हाम्रो उता परिरहेछ केटाहरु दादा ग्याङ भर्सेस हाम्रो दादा ग्याङ भर्सेस डिएक्सपी को फाइट परिरहेछ गाइजहरु दादा ग्याङ भर्सेस डिएक्सपी को फाइट परिरहेछ नि लेसी केटाहरु डक्टरलाई मारिसकेछन् गाइस सोलो सर्भाइभर थिए हाम्रो उसदेखि हैन अब बिजे डिएक्सपी पनि पुराको पुरा सकिसक्यो क्या हो डिएक्सपी को एकजना मात्र बाँकी छन् गाइजहरु जे शम्भुले सिधाइसकेछ गाइजहरु हाम्रो अर्को माइट इज राइटको स्क्वाड पनि सकाइसकेछन् गाइजहरु जे शम्भुले माइट इज राइटको स्क्वाड पनि सकाइसकेछन् गाइजहरु यसैगरी डिएक्सपी को एकजना मात्र बाँकी छन् गाइजहरु हैन अनि हाम्रो क्रोजेरले हाम्रो डिएक्सपी को दुईजना मारिदिसकेछन् गाइजहरु दुई तीनजना मारिदिसकेछन् गाइजहरु अब एकजना मात्र बाँकी छन् गाइजहरु डिएक्सपी बाट सोलो सर्भाइभर मात्र बाँकी छन् हैन यसैगरी 17 जना बाँकी छन् यो जोन त्यस्तो सारो यत्रो जोनमा 17 जना ठिकै नै हो गाइजहरु हैन त्यति सारो धेरै एनिमी त छैन गाइजहरु लेसी गाइजहरु के हुन्छ गाइजहरु हैन स्टोनरहरूले थर्ड पार्टी हान्न सक्छन् गाइजहरु यहाँनिर सायद फाइट लियो भने थर्ड पार्टी हान्न सक्थे केटाहरूले तर हानेनन् यिनीहरूले यसैगरी जे शम्भु इज इन ट्रबल गाइजहरु जे शम्भु ट्रबलमा भइसकेछन् गाइजहरु हैन अब डिएक्सपी को पनि सोलो सर्भाइभल बाँकी थिए गाइजहरु उहाँहरु पनि सिधिसक्नु भएको छैन एकजना हाम्रो सोलो सर्भाइभर बाँकी थियो हैन उहाँ पनि दादा ग्याङले सिधाइसक्नु भएको छ है यसैगरी
स्टोनर्सको फाइट परिरहेको छ केटाहरू। यहाँ क्रोजेरोहरू पनि यहीँनिर छ गाइजहरू, 6 किल हानेर बसिरहेको छ। उनीहरू सेफ जोन पर जानुपर्ने हुन्छ गाइजहरू। स्टोनरहरूको 2 जना बाँकी छ गाइजहरू होइन। यसै गरी जे सम्बुहरू के गर्छ, जे सम्बुको 16 सर्भाइभर बाँकी छन् होइन। यसै गरी दादा ग्याङ र क्रोजेरोको मात्र 3 जना बाँकी छ केटाहरू। अरू सबैको स्टोनरको 2 जना छन् र 1 जना बाँकी छन् हाम्रो जे सम्बु गिलको केटा। जे सम्बुले एकदम राम्रो गेम खेलिसकेछन् गाइजहरू। उनीहरूको किल एकदम राम्रो छ गाइजहरू होइन। 10, 11, 12 किल छ गाइजहरू जे सम्बुको होइन। यसै गरी जे सम्बुको 16 सर्भाइभर पनि सकिसकेछन् गाइजहरू होइन। क्रोजेरोको 1 जना डाउन भइसकेछ गाइजहरू। क्रोजेरोबाट साइड रिभाइभ गर्न सफल हुन्छन् केटाहरू, सफल पनि भइसकेछन् गाइजहरू होइन। लेट्स सी गाइजहरू। दादा ग्याङ भर्सेस हाम्रो परिरहेछ गाइजहरू। क्रोजेरोको फाइट परिरहेछ केटाहरू। दादा ग्याङ भर्सेस क्रोजेरोको फाइट परिरहेछ गाइजहरू। अनि उताबाट हाम्रो स्टोनर्सले पनि साइडबाट चान्स लिन सक्छन् गाइजहरू होइन। उनीहरूलाई जुझ्न दिएर, तर बिचमा पर्नु भएन भने त बिचमै परिसकेको केटाहरू। आयुष मात्र बाँकी छन् केटाहरू स्टोनरबाट। अब लेट्स सी केटाहरू। फेरि तपाईँहरूलाई रिमाइन्डर गरिदिउँ केटाहरू, 4 जना मात्र सेलेक्ट हुन्छ यो ग्रुपदेखि होइन। 4 जना, ओन्ली 4 स्क्वायर विल बी सेलेक्ट फ्रम दिस ग्रुप है केटाहरू होइन। 5 किल हानेछ झन् भाइ उसले। ओ भाइ जोनले साथ दिएको छैन भाइ। यसै गरी क्रोजेरोले जितिसकेछन् केटाहरू। 11 किल हानेर क्रोजेरोले फर्स्ट गेम जितिसकेछन् गाइजहरू। 3 जना मात्र आएर पनि गेम बुया गर्ने कसरी भनेर सिक्न चाहनुहुन्छ भने क्रोजेरोसँग गएर सिक्न सक्नुहुन्छ तपाईँहरूले गाइजहरू होइन। यसै गरी 11 किल हानेर बुया हानिन्छ चाहिँ गाइजहरू होइन। फर्स्ट 1 नम्बरमा हुनुपर्छ केटाहरू क्रोजेरो भन्छ। सेकेन्ड नम्बरमा दादा ग्याङ, 3 नम्बरमा स्टोनर, 4 नम्बरमा जे सम्भव केटाहरू, 5 नम्बरमा हुन्छ केटाहरू हाम्रो ठकुरीको स्क्वायर गाइजहरू। 6 नम्बरमा हुनुपर्छ हाम्रो डिएक्सपी केटाहरू 0 किल। 7 नम्बरमा हुन्छ केटाहरू कुन चाहिँ मिस्टर अङ्कित माइट इज राइटहरू केटाहरू। 8 नम्बरमा हुन्छ केटाहरू केआर हुन्छ केटाहरू। 9 नम्बरमा हुन्छ हाम्रो नेप्रोस छन् गाइजहरू। अनि 10 नम्बरमा छन् हाम्रो गोर्खाली गरी। 11 नम्बरमा छन् केटाहरू सगरमाथा। 12 नम्बरमा छन् गाइजहरू हाम्रो यसै गरी गेमिङ बबल गाइजहरू। नेप्रोसले केही गर्नुपर्छ केटाहरू होइन। उनीहरूलाई सेलेक्ट हुन्छ भने यो गेम बुया हान्नै पर्ने हुन्छ गाइजहरूलाई। यसै गरी गाइजहरू को आउनु बाँकी हो। दादा ग्याङको एकजना 1 या 2 मिनटको ब्रेक हुन्छ केटाहरू होइन। त्योभन्दा धेरै ठुलो ब्रेक दिँदैनौँ तिमीहरूलाई। ह्यासट्याग कोचेर भन्दा च्याट केटाहरू होइन। ह्यासट्याग स्टोनर्स पनि दिइरहनुपर्छ गाइजहरूले होइन। डार्क भेनमको के 1 जना आउँदैन नि जस्तो छन् गाइजहरू। हामी ब्राजिलिया झर्नी हो, आउनु लड्ने भयो अरे गाइजहरू होइन। ओपनली च्यालेन्ज दिइसकेछन् गाइजहरू। हाम्रो कसले दिएको ओपनली च्यालेन्ज भनिसकेपछि गाइजहरू होइन। हाम्रो गेमिङ बाबाले सबै गिलालाई ओपनली च्यालेन्ज दिइसकेछन् गाइजहरू। हामी ब्राजिलिया झर्ने भयो, आउनु लड्ने को आउने भयो केटाहरू। बिजी रोसनको अटोग्राफ मागिरहेछ है हाम्रो सुमेशले चाहिँ फेरि।
यसै गरी ब्राजिलियामा सुरु भइसकेको गाइजहरू अर्को गेम केटाहरूले चाहिँ फर्स्ट गेम मिठो गेम भएको थियो केटाहरू होइन हाम्रो दादा ग्याङले मिठो गेम खेलेको थियो हाम्रो क्रोजेलो र मिठो गेम खेलेको थियो गाइजहरू हाम्रो इस्टर्नरले पनि राम्रो खालको गेम खेलेको थियो गाइजहरू फर्स्ट सेकेन्ड थर्ड उनीहरू भएको थियो गाइजहरू होइन नेप्रोसले के गरे गाइजहरू नेप्रोस आज के गेम खेलिरहेको छ गाइजहरू उनीहरू बिचमा परे चेप्टे योपालि अहिले चाहिँ नेप्रोस चाहिँ एकदम चेप्टेकै हो क्या गाइजहरू थर्ड पार्टी यताबाट नि खायो उतादेखि नि खायो गाइजहरू होइन जिएस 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 केटाहरू ह्यासट्याग विजय गाइजहरू ह्यासट्याग जे शम्भु केटाहरू होइन जे शम्भुले पनि मिठो गेम खेलेको थियो गाइजहरू अँ त साँच्ची जे शम्भुको पनि मिठो गेम थियो गाइजहरू उसको किल पनि मिठो थियो किल तानेको भने चाहिँ मेरो विचारमा एउटा जे शम्भु हो एउटा दादा ग्याङ हो अनि अर्को क्रोजेर हो यो तिनवटा गिलसँग मात्र अलि मिठो किल छन् होला अरू सायद कोहीसँग पनि छैन होला होइन हाम्रो झरिसकेछन् गाइजहरू हाम्रो माइटिज राइट पिकतिर गइसकेछन् ब्राजिलियामा झरिसकेछन् केटाहरू 2 नम्बरमा हुन्छन् हाम्रो डिएक्सपीहरू गइरहेछन् केटाहरू सेन्टरतिर गइरहेछन् हाम्रो जे सम्बर्ग कता गइरहेछन् जे सम्बर्ग गइरहेछन् गाइजहरू हाम्रो क्वालिटीतिर गइरहेछन् सगरमाथा कता गइरहेछन् सगरमाथा पनि सेन्टरमा छन् केटाहरू अनि ओपीहरू कता छन् गेमिङ बबालहरू गइरहेछन् केटाहरू ब्राजिलियामै गइरहेछन् हाम्रो केकेआर कता गइरहेछन् केकेआर गइरहेछन् हाम्रो फोर्सतिर क्याम्प साइडतिर गइरहेछन् केटाहरू अनि हाम्रो नेप्रोस हाम्रो क्रस रोड गइरहेछन् गाइजहरू अनि गोर्खाली गल कता गइरहेछन् केटा गोर्खाली गल गइरहेछन् मथाउसतिर गइरहेछन् हाम्रो गइरहेछन् क्रोजेरोहरू कता गइरहेछन् क्रोजेरोहरू गइरहेछन् हाम्रो मथाउसेतिर गइरहेछन् केटाहरू क्रोजेरो वर्सेस गोर्खाली गलको फाइट पर्ने चान्स सुरुमै छ केटाहरू अनि हाम्रो स्टोनर्सहरू कता स्टोनर्सहरू गइरहेछन् हाम्रो कतातिर गइरहेछन् भन्दाखेरि यिनीहरू लम्बर बिममा छन् गाइजहरू अनि हाम्रो 11 नम्बरमा छन् गाइजहरू हाम्रो डार्क बेनोफर कता हुन्छ डार्क बेनोफर पनि मथाउसमा गइरहेछन् तिनवटा स्क्वाडहरू हाम्रो गइरहेछन् केटाहरू मथाउसतिर गइरहेछन् हाम्रो दादा ग्याङहरू कता हुन्छ दादा ग्याङहरू राम्रो हुन्छन् गाइजहरू गल्फ कोर्समा हुन्छन् यसै गरी केटाहरू होइन तिनवटा स्क्वाड चाहिँ गोर्खाली गल क्रोजेर खै होइन गोर्खाली गलको फाइट परिसकेको गाइजहरू गोर्खाली गलले भेटिसकेको गाइजहरू हाम्रो गोर्खाली गल भर्सेस क्रोजेरोको फाइट सुरुमै होला मेरो विचारमा होइन क्रोजेरोहरू पनि यहीँनिर थिए होइन रहेछ भाइ डार्क भेनमसँग फाइट परिरहेको छ गाइजहरू लेसी गाइजहरू होइन डार्क भेनमसँग फाइट परिरहेछन् गाइजहरूकै यसै गरी माइटिज राइट भर्सेस हाम्रो गेमिङ बबाल पर्ने चान्स धेरै छ केटाहरू 2जना हाम्रो ब्राजिलियामा छन् गाइजहरू होइन ब्राजिलियामा 2जना स्क्वाडहरू होइन मथाउसमा त्यो क्रोजेरो पनि यहीँ छन् केटाहरू 3टा स्क्वाड यहाँनिर छन् केटाहरू गोर्खाली गल हाम्रो क्रोजेरो अनि त्यसपछि हाम्रो हुन्छन् अर्को गिल भनेको डार्क भेनम यहाँनिर छन् गाइजहरू लेसी केटाहरू क्रोजेरो भर्सेस हाम्रो डार्क भेनमको फाइट पर्छ कि पर्दैन यो हेर्नुपर्ने कुरा हुन्छ केटाहरू होइन यसै गरी डार्क भेनमले चार्ज हानिसकेको छ केटाहरू तर कसलाई चार्ज हानिरहेको छन् गाइजहरू होइन कहाँनिर गयो क्रोजेरो कता गयो फाइट लिइरहेछन् गाइजहरू अझै पनि यिनीहरूले पेलिरहेछन् गाइजहरू तर कसलाई पेलिरहेछन् यिनीहरू हिर्काइरहेछ सायद गोर्खाली गलै हुनुपर्छ गाइजहरू मेरो विचारमा गोर्खाली गलै हुन्छन् 16 सर्भाइभर मात्र बाँकी छन् गाइजहरू सिमो मात्र बाँकी छ गाइजहरू अब गोर्खाली गलबाट होइन उसले अब सिमोलाई पनि मारिदिन्छ गाइजहरू गोर्खाली गलको पुरा स्क्वाड सकिसकेको छ हाम्रो डार्क भेनमले गाइजहरू यसै गरी होइन क्रोजेरो पनि यहीँनिर थियो है गाइजहरू क्रोजेरो भर्सेस हाम्रो डार्क भेनम पर्ने चान्स पनि छ यिनीहरू कतातिर गइरहेछन् यिनीहरू मेरो विचारमा गइरहेछन् क्रस रोडतिर गयो भने यिनीहरूले भेट्न सक्छन् गाइजहरू नेप्रोसलाई भेट्न सक्छन् केटाहरू नेप्रोस पनि यहीँनिर क्रस रोडमा छन् गाइजहरू होइन नेप्रोसलाई भेट्न सक्छन् गाइजहरू क्रस रोडतिरबाट गयो भने यिनीहरू होइन लेसी गाइजहरू हाम्रो दादा ग्याङ के गर्दैछन् केटाहरू दादा ग्याङहरू हाम्रो क्वारीतिर मिठो तरिकाले लुटाउँदैछन् गाइजहरू होइन हाम्रो केकेआर के गर्दैछन् केकेआरहरू स्काई लसतिर पुगिसकेका छन् गाइजहरू हाम्रो गेमिङ बवाल के गर्दैछन् गेमिङ बवालहरू अझै पनि ब्राजिलियामा सगरमाथा के गर्दैछन् सगरमाथाहरू सेन्ट्रलतिर पस्छन् जे समूह के गर्दैछन् केटाहरू जे समूहहरू मारोक्समा छन् गाइजहरू यसै गरी हाम्रो डिएक्सपी के गर्दैछन् डिएक्सपीहरू पनि सेन्ट्रलमै छन् अर्को कुन गिलो सेन्ट्रलबाट फर्किनला सगरमाथा डिएक्सपी भर्सेस हाम्रो पर्न सक्छ गाइजहरू हाम्रो डिएक्सपी भर्सेस हाम्रो सगरमाथाको फाइट पर्ने चान्स एकदम धेरै छ केटाहरू सगरमाथा पनि हाम्रो सेन्ट्रलतिर आइसकेछन् गाइजहरू डिएक्सपी पनि मासतिर रसानिरहेछन् गाइजहरू लेजी केटाहरू यिनीहरूको 2जनाको फाइट पर्छ कि पर्दैन यो हेर्नुपर्ने कुरा हुन्छ गाइजहरू यसैको साथमा
के गर्छ गाइजहरू यिनीहरूको फाइट पर्छ कि पर्दैन फाइट परिसकेपछि गाइजहरू डिएक्सपी पछि सगरमाथा फाइट परिसकेपछि लागिसकेपछि केटाहरू अब कसले जित्छ केटाहरू यो ब्याटल लेसी गाइजहरू होइन डिएक्सपी र सगरमाथाको फाइट परिसकेपछि केटाहरू डिएक्सपी बसे सगरमाथाको फाइट परिसकेपछि होइन लेसी केटाहरू 4 vs 4 ब्याटल परिरहेको छ गाइजहरू कोही पनि छैन यहाँ अरू स्क्वाड कोही छ त कोही पनि छैन केटाहरू माइट इज राइटले पनि देखिसकेछन् केटाहरू माइट इज राइटले पनि अब गेमिङ बबालले देखिसकेछन् केटाहरू गेमिङ बबाललाई पनि देखिसकेछन् केटाहरू माइट इज राइटले पनि होइन लेसी केटाहरू यिनीहरू दुइटाको फाइट पर्दैन तर अहिले फाइट परिरहेको स्क्वाडलाई देखाउँ यसै गरी डिएक्सपी र हाम्रो सगरमाथाको फाइट परिरहेको छ डिएक्सपीले सगरमाथाले स्ट्राटेजी युज गर्न खोजिरहेको छ केटाहरू घुमेर रसार्न खोजिरहेको छ यहाँ यी डिएक्सपीहरू के गर्दैछन् गाइजहरू यिनीहरूको स्ट्राटेजी बुझ्छन् कि बुझ्दैन गाइजहरू यिनीहरूले पनि देखिसकेछन् गाइजहरू घुमेर आउन लागेको एनिमीलाई होइन लेसी गाइजहरू उनीहरूले कभर गर्छन् गर्दैन कसलाई सिद्धाउँछ गाइजहरू लेसी सगरमाथा यहीँ छ केटा ह्यासट्याग अञ्जली अन्त च्याट केटाहरू ऋतुले दिइरहेछन् गाइजहरू होइन नेपाली डेभिल्स ह्यासट्याग नेपाल आज नेपाली डेभिल्सको गेम भएर भोसडी रबिन भाइ यसै गरी हाम्रो डिएक्सपीले ब्याग लिइसकेछन् गाइजहरू होइन उनीहरूले राम्रो स्ट्राटेजी युज गरिसकेछन् केटाहरू उनीहरू सगरमाथा कि तल झरिसक्यो क्या तल झरेको छैन गाइजहरू होइन उनीहरू राम्रो स्ट्राटेजी युज गरिसकेछन् गाइजहरू डिएक्सपीवालाहरूले होइन लेसी केटाहरू यिनीहरूले के गर्छन् गाइजहरू होइन डिएक्सपीलाई यिनीहरूले पनि तलै झरिरहेछन् कि यिनीहरूले पनि खेदाइरहेछन् गाइजहरू यिनीहरू पछाडि गइरहेछन् गाइजहरू यिनीहरूले खेदाइरहेछन् तिनीहरू पछाडि गइरहेछन् केटाहरू दुईजनाको पोइन्ट राम्रो थिएन गाइजहरू लास्ट गेममा होइन दुईजनाले पोइन्ट यो गेममा राम्रो लिएर आउनुपर्ने हुन्छ गाइजहरू सेलेक्ट हुनलाई दुइटै सगरमाथाको पनि पोइन्ट राम्रो थिएन र डिएक्सपीको पनि पोइन्ट राम्रो थिएन लास्ट गेममा केटाहरू यसै गरी यिनीहरूले राम्रो पोइन्ट लिएर आउनुपर्ने हुन्छ यो गेममा होइन यिनीहरू दुइटै टिममा प्रेसर छ त्यसैले प्रेसरमा यिनीहरूले ब्याक लिएर राम्रो स्ट्राटेजी युज गरेर खेलिरहेछन् केटाहरू यसै गरी हाम्रो डिएक्सपीले गाइजहरू डार्क भेनम र हाम्रो क्लोजरको फाइट पर्ने चान्स चाहिँ थियो क्या यिनीहरू दुईजना यहीँ थिएन तर फाइट परेन होइन स्टोनर्सहरू के गर्दैछन् केटा स्टोनर्सहरू क्याम्प गरेर बसिरहेछन् हाम्रो फायरमा हाम्रो केकेआर के गर्दैछन् गाइस केकेआरहरू सेफ जोनमा छैन यिनीहरू सेफ जोनमा जानुपर्ने हुन्छ गाइस होइन गेमिङ बबाल र हाम्रो उसको माइटेज राइटको फाइट परिसकेको छ गाइस माइटेज राइट भर्सेस गेमिङ बबाल पर्न लागिरहेको छ गाइस होइन लेट्स सी स्ट्रिम त ल्याग छैन नि गाइजहरू स्ट्रिमहरू त ल्याग छैन नि मेरो स्ट्रिम ल्याग छैन नि गाइजहरू उताबाट हाम्रो डिएक्सपीले फाइट लिइसकेछन् गाइजहरू दादा ग्याङसँग फाइट लिइसकेछन् उताबाट गएर यताबाट दादा ग्याङसँग फाइट लिइसकेछन् केटा एकजना सोलो सर्भाइभर मात्र बाँकी छन् केटाहरू होइन दादा ग्याङले पेलिसकेछन् गाइजहरू हाम्रो डिएक्सपीलाई पेलिसकेछन् गाइजहरू होइन दादा ग्याङको गुरुङ दादा सिधिसकेछन् गाइजहरू होइन यसै गरी डिएक्सपी भर्सेस हाम्रो दादा ग्याङको फाइट परिरहेछ गाइजहरू होइन लेट्स सी केटाहरू यो ब्याटल कसले जित्छ मेरो विचारमा डिएक्सपी इज इन बिग ट्रबल गाइजहरू होइन गेमिङ बाबालाई पेलिदिन्छ केटाहरू माइट इज राइट गेमिङ बाबालाई पेलिदिन्छ गाइजहरू यसै गरी लेसी केटाहरू एकजना किल पनि पाइसकेछ एउटा किल पनि पाइसकेछ गाइसहरू एउटा किल पनि पाइसकेछ यिनीहरूले के गर्छन् गाइजहरू यसै गरी हाम्रो डिएक्सपीको पुरा स्क्वाड सकिसकेछ गाइजहरू अनि हाम्रो गेमिङ बबालको पनि पुरा स्क्वाड सकिसकेछ गाइजहरू होइन यसै गरी दुईवटा स्क्वाडको सुरुमै रिपाउट भइसकेछ गाइजहरू होइन हाम्रो यो क्रोज जेरोहरू कता छन् क्रोज जेरोहरू ब्राजिलले आइसकेछन् गाइजहरू स्टोनर अझै पनि सेफ जोनमा छन् केटाहरू हाम्रो डार्क भेनमहरू कता डार्क भेनमहरू फिल्डमा छन् गाइजहरू दादा ग्याङ के गर्दैछ दादा ग्याङहरू भर्खरै लुट हान्दैछन् गाइजहरू हाम्रो डिएक्सपीहरूको होइन यसै गरी नेप्रोस के गर्दैछन् गाइजहरू नेप्रोसहरू आइसकेछन् गाइजहरू सेफ जोनतिर आइसकेछन् उनीहरूलाई पनि होइन यो गेममा प्रेसर छ गाइजहरू उनीहरूले पनि राम्रो पोजिसन लिएर आउनुपर्ने हुन्छ यो गेममा बुया हान्नु सकेसम्म बुया हान्नु ट्राई गर्नुहुन्छ र केलाई पनि प्रेसर छ गाइजहरू होइन उनीहरूको पनि लास्ट गेम राम्रो थिएन गाइजहरू होइन यसै गरी उनीहरूले पनि
राम्रो स्ट्राटेजी युज गरेर यो गेम बुया हान्नेतर्फ लाग्नुपर्ने हुन्छ। सगरमाथा केटा छन्, केटाहरू सगरमाथाहरू सेन्ट्रलमा छन्। अझै पनि उनीहरूलाई जोनले मिठो सेभ गर्नु गरेको छ होइन, यो पछिको जोन पनि उनीहरूलाई फेभर गर्छ। उनीहरूलाई मेरो विचारमा यहीँ बस्दा हुन्छ उनीहरू है गाइजहरू, मिठो सेभ जोनले फेभर गरिसकेको छ हाम्रो सगरमाथालाई पनि गाइजहरू होइन। हाम्रो अब के हुन्छ त गाइजहरू अरू अब दादा ग्याङहरू सेफ जोनमा आइसकेका छन् गाइजहरू होइन। दादा ग्याङहरू पनि नेप्रोसहरूलाई जोनले साथ दिएको छैन, उनीहरू सेफ जोनमा जानुपर्ने हुन्छ। र हाम्रो केकेआरलाई पनि जोनले साथ दिएको छैन। जोन सानो सानो हुँदै गइसक्यो र इनिमी छन् 34जना। अब यो पछिको जोन कता पर्छ होला तपाईँहरूको विचारमा प्रेडिक्सन गर्नु केटाहरू, यो गेम कसले बुया हान्छ? जे शम्भु, यस गाइजहरू, जे शम्भु गाइजहरू। स्ट्रिम ल्याग छ कि छैन हौ केटाहरू? हाई स्ट्रिम ल्याग छ कि छैन? जसले होइन नयाँ नयाँहरू हुन्छ नि, जसले स्ट्रिम हेर्दा हुन्छ प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला होइन हाम्रो च्यानललाई। अनि तपाईँहरूले हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। नेपाली डेभिल्सलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ, लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ गाइजहरू होइन। हाम्रो ग्रुप र पेजमा तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। यसै गरी हाम्रो केकेआरको फाइट परिसकेको केटाहरू इनिमी देखिसकेछन् गाइजहरू। इनिमीलाई देखिसकेछन् गाइजहरू। कोसँग फाइट परिरहेछन् भन्दाखेरि मेरो विचारमा यिनीहरू को हुनसक्छ? स्टोनर्स त होइन, यिनीहरू पनि होइन, नेप्रोस पनि होइन, केकेआर त सगरमाथा बजेपछि हाम्रो केकेआरको फाइट परिरहेछ गाइजहरू होइन। यतापट्टि हाम्रो नेप्रोसको बिजी रोसन पनि मरिसकेछ गाइजहरू। एकजना इनिमी डाउन छन् गाइजहरू होइन, अझै पनि होइन। उनीहरूलाई एकदम प्रेसर छ गाइजहरू, यो गेममा एकदमै प्रेसर छ नेप्रोसहरूलाई। केकेआरले अझै पनि फाइट लिएनन् गाइजहरू। उनीहरूले अझै सेफ जोनतिर पहिला हेरे गाइजहरू, राम्रो स्ट्राटेजी गाइजहरू होइन। उनीहरूको पनि दादा ग्याङ हो त। हाम्रो दादा ग्याङसँग फाइट परिरहेछ गाइजहरू। हाम्रो कसको फाइट परिरहेछ? हाम्रो नेप्रोसको फाइट परिरहेछ केटाहरू। दादा ग्याङ भर्सेस नेप्रोसको फाइट परिरहेछ। लेट्स सी गाइजहरू होइन। जे सम्भव गिल पनि माथि नै थियो गाइजहरू। जे सम्भव गिल पनि हाम्रो नेप्रोसको माथि नै थियो जस्तो लागेको थियो मेरो विचारमै। जे सम्भव पनि उनीहरू सेन्ट्रल छिरिसकेछन् गाइजहरू। उनीहरू सगरमाथाले किन यहाँबाट छोडे पनि मलाई अचम्म लागेको छ। सेन्टरमा त्यस्तो दामी सेफ जोन थियो भने उनीहरूलाई सेफ जोनले अझै पनि मिठो साथ दिएको रहेछन्, त्यही भएर छोडेर रहेछन् गाइजहरू होइन। यसै गरी अब यहाँनिर दादा ग्याङ र नेप्रोसको एकदम घमासान फाइट पर्न सक्छ गाइजहरू, किनभने दुइटै टिमहरू सेफ जोनमा छैन। यसै गरी है जोनले फेभर गरेन आज गाइजहरू नेप्रोसलाई आज ब्याड लक लगाइरहेको छ गाइजहरू होइन। नेप्रोसलाई पनि फेभर गरेन, दादा ग्याङलाई पनि फेभर गरेन गाइजहरू जोनले होइन। यसै गरी हाम्रो क्रोजेरोलाई पनि फेभर गरेन भन्दा नि के गरेन भन्ने उनीहरू नजिकै छन् सेफ जोनको है। एकदम फेभर नगरेर टिम भने चाहिँ यही दुईजना मात्र छन् गाइजहरू, किनभने उनीहरू यहाँनिर छन्, नेप्रोस पनि यहीँनिर छन् गाइजहरू होइन। दुवैजनालाई एकदम प्रेसर छ गाइजहरू है। अब यिनीहरूलाई कि त दुवैजनाले एउटा स्क्वाड सिधाएरै जानुपर्छ होइन अगाडि बढ्नु छ भने, नभए एकदम गाह्रै छ गाइजहरू। यसै गरी केकेआरहरू मिठो सेफ जोनमा परिसकेछन् गाइजहरू होइन। केकेआरहरूले अझै त्यो घरमा क्याम्प गरेर बस्न पाए अझै मिठो गेम हुन्थ्यो केटाहरूलाई यहाँ भन्दा पनि। यसै गरी क्रोजेरो किन यहाँ बस्यो त? क्रोजेरो किन यहाँ बस्यो भन्दाखेरि यहाँ कुनै स्क्वाड छ कि अरू? क्रोजेरोलाई देखिसकेछन्, हाम्रो माइटिज राइटले देखिसकेछन् गाइजहरू। माइटिज राइट भर्सेस क्रोजेरोको फाइट परिरहेछ गाइजहरू। लेट्स सी केटाहरू कसले जित्छ यो ब्याटल। लास्ट गेम विनरहरू डिफेन्डिङ च्याम्पियनहरू गाइजहरू होइन, डिफेन्डिङ लास्ट म्याच विनर गाइजहरू। लेट्स सी केटाहरू तिनीहरूसँग फाइट परिरहेछ हाम्रो माइटिज राइटको होइन। लेट्स सी केटाहरू के हुन्छ? यिनीहरू जोनतिर जानुपर्ने हुन्छ, जोनले साथ दिएको छैन यिनीहरूलाई गाइजहरू होइन।
सेफ जोन नजाओस् उल्टा। यसै गरी दादा ग्याङले नेप्रोसलाई लगभग सिधाइ नै सकेको छ गाइस। एकजना सोलो सर्भाइभल मात्र बाँकी छ जस्तो लाग्यो मलाई होइन नेप्रोसको। यसै गरी पछाडिदेखि अर्को स्क्वाड पनि रहेछन् गाइस। यिनीहरू पेलन खाँदै जोनमै बसेर होइन पेलन खाँदै भए पनि आफू पनि सिद्धिरहेछन् अरूलाई पनि सिधाइरहेछन् गाइस। कुन चाहिँ स्क्वाड रहेछ त्यस्तो अर्को पेल्ने? डार्क भेनमहरू रहेछन् गाइस। सायद क्रोज जेरोहरू सकिसक्यो होला मेरो विचारमा। दुईजना बाँकी रहेछन् गाइस होइन। यसै गरी जेसम्मको पुरा स्क्वाड सकिसकेको छ। माइटी जाइटको एकजना मात्र बाँकी छ गाइस होइन। पछि त देखो भाइ साहब। यसरी केकेआरलाई मिठो जोनले फेभर गरिरहेको सकेछ गाइस। केकेआर ल अनि हाम्रो सगरमाथालाई नि आज जोनले सेभ गरिसकेछ गाइस। हाम्रो उसको नेट गएको कि मेरो नेट गएको हो भाइ यो त मलाई थाहा नै भएन। उताबाट हाम्रो केकेआरले फाइट लिइसकेछन् गाइस। केकेआरले फाइट लिइसकेछन् गाइस। केकेआरले पेलिसकेछन् गाइस होइन। केकेआरलाई मिठो फाइट त परिसकेछ गाइसहरू होइन। अब स्टोनरको दुईजना बाँकी छ गाइसहरू। केकेआरको पुराको पुरा स्क्वाड छ बाँकी होइन। हाम्रो सगरमाथाको पुराको पुरा स्क्वाड छ बाँकी होइन। 8 अनि दुईजना 10जना भइहाल्यो केटाहरू होइन। यसै गरी केकेआरलाई जोनले फेभर गरेछ गाइसहरू। केकेआरले बुया हान्छ कि खाँदैन यो गेम लेसी गाइसहरू होइन। कसले बुया हान्छ गाइसहरू यो गेम? सगरमाथाले पनि बुया हान्छ कि खाँदैन यो हेर्नुपर्ने। स्टोनर्सहरू पनि यहीँनिर छन् गाइसहरू। उनीहरूलाई सेफ जोन आउन दिएको छैनन् हाम्रो सगरमाथाले गाइसहरू। ओहो वाल फुटाइसकेछ ब्रो तिम्रो वाल फुटाइसकेछ। तिम्रो ड्यामेज खान्छौ। ओ केकेआरहरू दुईजना टावरमा बसेर खेलिरहेको रहेछन् कि क्या हो? राम्रो स्ट्राटेजी केटाहरू। केकेआरको दुईजना टावरमा छन् केटाहरू दुईजना घरमा छन् होइन। मेरो विचारमा केकेआरले बुया हान्छन् जस्तो लाग्यो मेरो विचारमा चाहिँ। # केकेआर भन्दा च्याट गाइसहरू। केकेआरको बुया हुन्छ गाइसहरू मेरो विचारमा। एडभान्समा कङ्ग्रेचुलेसन गरिसकेछु गाइसहरू मैले केकेआरलाई। # केकेआर भन्दा च्याट गाइसहरू। अनि केकेआरले अहिले मैले एडभान्समा बुया घोषणा गरिदिएको गाइस। यसै गरी केकेआरले बुया हानिदिइसकेको गाइसहरू होइन। फर्स्ट गेम त्यस्तो नराम्रो खेलेर पनि सेकेन्ड गेममा मिठो यतिको किल हानेर बुया हान्नु पनि धेरै ठुलो कुरा हो केटाहरू होइन। 6-4-10 किल हानेर बुया हानिदिइसकेछन् गाइसहरू केकेआरहरूले लेसी गाइसहरू। यसै गरी केकेआर भएको छन् फर्स्ट केटाहरू 10 किल हानेर। सेकेन्ड भएको छन् केटाहरू स्टोनर्सहरू 2 किल लिएर। अनि 3 भएको छन् केटाहरू हाम्रो सगरमाथा केटाहरू 1 किल लिएर। फोर्थ भएको छन् केटाहरू हाम्रो को भएको छन् फोर्थहरू 6-1-7 किल लिएर फोर्थ भएको छन् केटाहरू ठक्कुरीकै स्काइड केटाहरू टिम भेनमहरू केटाहरू। फिफ्थ भएको छन् गाइसहरू हाम्रो क्रोजिएर केटाहरू। सिक्स्थ भएको छन् होइन हाम्रो को हुनु सिक्स्थ भएको छन् केटाहरू। माइटीलाई 7 भएको छन् केटाहरू हाम्रो। नेप्रोस 2 किल लिएर केटाहरू। आज नेप्रोसले गेम जोनले साथै दिएन केटाहरू। 8 भएको छन् केटाहरू जे समूह केटाहरू होइन। 1 किल 9 भएको छन् केटाहरू। दादा ग्याङ हाम्रो 4-2 6 किल 10th भएको छ गाइजहरू हाम्रो। को भएको छन् 10th हाम्रो गेमिङ ओभर 11 भएको छन् केटाहरू। डिएक्सपी 1 किल लिएर केटाहरू 12 भएको छन् केटाहरू हाम्रो गोर्खा लिग गर्छ। यसैको साथमा भोलि तपाईँहरूको माझमा फेरि आउँला गाइजहरू। अहिलेको लागि चाहिँ बाई बाई गुड नाइट सी यु टुमारो।